This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा वरिष्ठ अधिवक्ता ध्रुव श्रेष्ठ हुन्छ। ध्रुवजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँ नेपाल बारले आयोजना गरेको प्रधान न्यायाधीश चलिँदा संसद जबरा विरुद्धको आन्दोलनमा सहभागी हुनुहुन्छ। ठ्याक्कै भन्नुहोस् है। म सहभागी छैन। किन सहभागी नभएको? बारको आन्दोलनमा तपाईँ कालो कोट लगाएर बारको आन्दोलनमा नजानी, किन नजानी भन्नुहोस् त? के कारण? धेरै कारणहरू छन्। आधार भन्नुहोस् आज जनतालाई। म सहभागी नहुनुको पछाडि त्यसको विरोध पनि म भनिहाल्दिनँ। हाम्रा केही शर्तहरू छन्। तपाईँको शर्त के छ? यो कार्यक्रम जेका लागि भनियो नि, जस्तै न्यायपालिका शुद्धिकरणको लागि प्रधान न्यायाधीशको राजीनामाको माग जसरी गरियो, त्यो राजीनामा मात्रैले न्यायपालिकाको शुद्धिकरण हुँदैन, यो माग अपूर्व हो, यसलाई पूरक रूपमा लानुपर्छ भन्ने हाम्रो भनाइलाई बारका पदाधिकारी साथीज्यूहरूले क्यारी अन गर्न नसकेका कारणले हाम्रो सहभागिता, मेरो सहभागिता छ। तपाईँको सहभागिता हुनुपर्छ, तपाईँलाई पनि दबाब छ नि त। तपाईँ बारको मेम्बर अनि आन्दोलनमा नजाने? बारको मैले भनिहालेँ नि, युक्त तरिकाले अर्थपरक ढङ्गमा बारको यो कार्यक्रम अगाडि आएको भए म सामेल हुन्थेँ वा म जस्ता अरू साथीहरू पनि सामेल हुन्थे होलान्, र त्यहाँ सयौँजना बारको प्राङ्गणमा नअटाउने कानुन व्यवसायीहरूको सहभागिता हुन्थ्यो होला। मैले भनिहालेँ, राजीनामालाई एउटा कारण बनाइ। राजीनामा आवश्यक छैन प्रधान न्यायाधीशको। तपाईँको माग त्यही हो, अडान त्यही हो? मेरो माग त्यो होइन। तपाईँको माग के? राजीनामाले पुग्दैन। राजीनामाले पुग्दैन? राजीनामाले पुग्दैन। राजीनामा नदिकन के गर्ने त? विकल्प के छ त? एकदमै विकल्प छ। भन्नुहोस् विधागत रूपमा। हामी बार एसोसिएसनका सदस्यहरू बारले न्यायपालिका शुद्धिकरणको अभियान चालेको छ, त्यसमा आपत्ति गर्नुपर्ने कारण केही पनि होइन। हामीले आपत्ति कहाँ गरे हौँ, मैले किन कहाँ गरेको हुँ वा मेरा साथीहरूले किन कहाँ गर्नुभएको हो भने, राजीनामा मात्रै होइन, राजीनामाभन्दा धेरै गहन कारणहरू छन् जसले न्यायपालिकालाई विकृत तुल्याएको छ। त्यसकारण त्यो सबै कारणलाई एकै ठाउँमा राखेर बारले न्यायपालिकाको शुद्धिकरणको लागि कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने बारले भनेको छ। पहिलो एजेन्डा भनेको प्रधान न्यायाधीशको राजीनामा हो। राजीनामा नभएसम्म कुनै पनि काम हुँदैन अदालतमा। अब बार र बेन्चको द्वन्द्व छ, तपाईँलाई थाहा छ, विवाद छ। बारले भनिसक्यो हामी प्रधान न्यायाधीशको पक्षमा छैनौँ, होला हटाउँछौँ जसरी पनि। कति सम्भव छ बारको मागलाई सम्बोधन गरेर प्रधान न्यायाधीशले राजीनामा दिनको लागि वातावरण बन्छ कि बन्दैन? अहिलेसम्म बनेको मैले देख्दिनँ। कारण के हो भने, तपाईँ आफैले भन्नुभयो नि, बार र बेन्चको, खासमा बार र बेन्चको टकराव होइन। बेन्चबाट पनि अरू न्यायाधीशहरूले बेन्च बहिष्कार गरेको अवस्था छ। बारले राजीनामा प्रधान न्यायाधीशको नआउँदासम्म हडताल कार्यक्रम अगाडि राखिराख्ने भन्ने उहाँहरूको अडान छ। मेरो पनि छात्र सङ्गठन हो, मेरो पनि चासो त्यसमा छ। र मेरो चासो केमा छ भने, त्यो मागलाई अझ बढी घनीभूत बनाउनु पर्दछ र विकृति र विसङ्गतिमा संलग्न जो जस्ता मान्छेहरू जति छन् तिनीहरूका विरुद्धमा यो बारको कारबाही केन्द्रित हुनुपर्छ भन्ने हाम्रो भनाइ, हाम्रो मान्यता हो। तपाईँ जस्तो व्यक्तिले अहिलेको अवस्थामा बारको आन्दोलनलाई अस्वीकार गरेर, विरोध गरेर, कालो कोट लगाएर प्रधान न्यायाधीशको पक्षमा आफूलाई उभ्याउनु मिल्छ भने
यो प्रधान न्यायाधीशको पक्षमा म बिहा छैन। होइन, तपाईँ प्रधान न्यायाधीशकै पक्षमा हुनुहुन्छ। तपाईँले बुझ्नु भएन। ध्रुवश्रेष्ठजी, सबैले भनेका छन् त्यो होइन। तपाईँ प्रधान न्यायाधीशलाई बचाउने पक्षमा हुनुहुन्छ। मैले कसैलाई बचाउने पक्षको कुरा गरे होइन। कसरी बचाउने कुरा हुन्छ? मैले संविधान त प्रधान न्यायाधीशले वा कुनै पनि न्यायाधीशले खराब आचरण देखायो वा उसलाई त्यो पदमा बस्न योग्य छैन भन्ने कुरा उठाउनु पर्ने स्थिति आयो भने संविधानले मार्ग निर्दिष्ट गरेको छ। के गरेको छ? नेपालको संविधानले प्रधान न्यायाधीशको बारेमा के भनेको छ? तपाईँलाई छोटकरीमा भनौँ न, देखाउनुहोस् न, संविधानमा कहाँ लेखेको छ? संविधानमा लेखिएको छ। संविधान पल्टाएर तपाईँलाई धारै पल्टाउनु त तपाईँको कार्यक्रममा नभइएला। मैले यतिका धेरै मटेरियल्सहरू बोकेर आएको छु है। तपाईँलाई नट सेलमा के भनौँ भने संविधान प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरूलाई कारवाही गर्नुपर्ने स्थिति आयो भने सर्वोच्च अदालतको लागि है, अरूलाई होइन। मातहत अदालतका न्यायाधीशहरूलाई न्याय परिषदले कारवाही गर्छ। सर्वोच्च अदालतका न्यायाधीशहरूलाई प्रधान न्यायाधीशलाई मात्रै होइन, महाभियोगको कारवाही हुन्छ। त्यो महाभियोगको कारवाही राजनीतिक रूपमा सांसदहरूबाट त्यसलाई मोसनमा ल्याइन्छ र अगाडि बढाइन्छ। महाभियोगको प्रस्ताव नल्याउने भने दलका नेताहरूले भनिसके। भनेपछि त्यो दलले जान्ने कुरा हो नि त। त्यो दलले के दलले भन्यो त होला? प्रधान न्यायाधीशको पक्षमा आफूलाई उभ्याइसक्यो अहिले। प्रधानमन्त्रीले खुल्लमखुल्ला भन्नुभएको छ, चोलेन्द्र जवाहरलाई हामी हटाउँदैनौँ महाभियोग प्रस्ताव ल्याएर पनि। महाभियोगको प्रस्ताव यहाँनिर कुरा छ, तपाईँले बडा गम्भीर प्रश्न उठाउनु भयो। यहाँनिर दलले महाभियोगको कारवाही नगर्ने भन्ने कुराको उठान गरेको छ राजनीतिक दलका नेताहरूले भने। यस कारणले महाभियोगको प्रस्तावलाई अगाडि बढाउनुपर्छ तपाईँहरूले यो समस्या समाधानको लागि भनेर बारले त्यस्तो किसिमको प्रतिवेदन बनाएर राजनीतिक दलहरूलाई चित्तबुझ्दो किसिमको अवस्थामा पुर्याउनु पर्ने होइन र? म त्यस्तो नै देख्दछु। मैले तपाईँले भनिसक्नुभयो नि, म प्रधान न्यायाधीशजीको पक्षमा उभिएको किमार्थ होइन। मैले तपाईँको जस्तो यस्तो कार्यक्रमहरूमा उहाँको नामै लिएर पनि बोलेको छु। धेरै अरू कार्यक्रमहरू यो विवाद नउठ्दै अवस्थामा प्रधान न्यायाधीशले मात्रै गल्ती गरेको छैन भन्ने त तपाईँ हो नि? मेरो भनाइ राइट, एक्ज्याक्टली। नेपाल बारको आन्दोलन प्रभावकारी भएन भन्ने तपाईँ हो नि? बिल्कुल। नेपाल बारको आन्दोलन यथास्थितिमा अगाडि बढ्न सक्दैन भन्ने तपाईँ हो नि? यथास्थितिमा अगाडि बढ्न भन्ने तपाईँ हो नि ध्रुवश्रेष्ठजी? मैले भनेको छैन त्यस्तो। तपाईँले कहाँ के को रेफरेन्समा भन्नुभएको छ मलाई थाहा छैन। हजुर, तपाईँले बारम्बार भन्नुभएको छ नेपाल बारले जुन किसिमले आन्दोलन गरेको छ त्यसमा मेरो सहभागिता छैन। मेरो सहभागिता त अहिले पनि छैन म भनिराखेको छु। त्यसको मैले कारण बताएँ नि। उहाँहरूको माग जुन छ नि राजीनामा मात्रै दिनुपर्छ भन्ने, त्यसले न्यायपालिकामा व्याप्त विसङ्गति र विकृतिलाई एड्रेस गर्दैन। त्यसकारण त्यसलाई एड्रेस गर्ने गरिकन जुन दोषका आधारमा प्रधान न्यायाधीशलाई हट्नुपर्छ, राजीनामा दिनुपर्छ भनिएको छ, त्यस्तै दोषमा सामेल अरू न्यायाधीशहरूका विषयमा बारको कार्यक्रम सन्निहित हुनुपर्ने कि नपर्ने, केन्द्रित हुनुपर्ने कि नपर्ने? त्यसो भए निकासको कुरा गरेर तपाईँले एकदम गम्भीर कुरा उठान गर्नुभयो। प्रधान न्यायाधीशले मात्रै राजीनामा दिएर हुँदैन, सबै न्यायाधीश हट्नुपर्छ भन्ने तपाईँको भनाइ हो? बिल्कुल। बुदागत रूपमा भन्नुहोस्, बिल्कुल। कसरी न्यायाधीशलाई हटाउने चाहिँ? अब प्रधान न्यायाधीश त हट्दैन, हट्ने पक्षमा हुनुहुन्छ। अब के गर्दाखेरि सबै न्यायाधीश सर्वोच्च अदालतबाट बिदा हुन सक्छ? ल भन्नुहोस्। धन्यवाद ऋषिजी, तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। के आधारमा अरू न्यायाधीशहरूले पनि प्रधान न्यायाधीशको जस्तो स्थिति सामना गर्नुपर्छ भन्ने प्रश्न तपाईँको। यो प्रकरण दुईटामा जोडिएको छ। तपाईँलाई मैले यसरी प्रश्न पारौँ। एउटा प्रकरण रह्यो प्रधान न्यायाधीशले राजनीतिक भागभण्डामा सामेल भयो भन्ने। त्यो विवाद उठिसकेपछि नियुक्त भएको मन्त्रीले राजीनामा दिनुभएको छ र उहाँलाई प्रधान न्यायाधीशज्यूलाई तपाईँ जस्तो मिडिया कर्मीहरूले सोध्न जाँदाखेरि मैले त्यस्तो गरेको होइन, मलाई थाहा छैन भन्नुभएको छ। त्यो कुरा त निप्टियो नि एक किसिमले। मन्त्रीले राजीनामा दिएको छ, उहाँले मैले होइन भन्नुभएको छ। अब यसलाई हो वा होइन भन्ने विवादमा पनि प्रधान न्यायाधीशको संलग्नता राजनीतिक क्षेत्रमा भएको भन्ने देखिएको विषयलाई जसरी अहिले उठाइयो नि, यो उठाएको गलत छ म भन्दिनँ, यो सही हो। राजनीति गर्नुहुन्न न्यायाधीशले भन्ने मान्यता हो नि। राजनीतिमा संलग्न हुनु हुँदैन, कार्यपालिकीय एउटा पदाधिकारीहरूसित वा त्यसको प्रमुखहरूसित साँठगाँठमा बस्नु हुँदैन न्यायाधीशहरू भन्ने हो नि, त्यसमा म मान्दछु। अब यही आधारमा उहाँको राजीनामा माग गरियो र अर्को के आधारमा माग गरियो भने यो हरिकृष्ण कार्कीजी हो जो अहिले सिटिङ जस्टिस हुनुहुन्छ सर्वोच्च अदालतमा, उहाँको नेतृत्वमा एउटा अनुसन्धान समिति
यो न्यायपालिकाको विकृति विसङ्गतिलाई हटाउने के छ त्यो जानकारी लिएर प्रतिवेदन तयार गर्ने र त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने भन्ने हिसाबमा यो प्रतिवेदन तयार भयो। यो प्रतिवेदनलाई लागू गर्नको लागि उहाँ त्यति तत्पर हुनु भएन भन्ने आधारमा उहाँलाई राजीनामाको माग गरिएको अवस्था हो। म यहाँलाई के प्रश्न पारौँ भने यो प्रतिवेदन नै एउटा आधार हो भने यस्ता प्रतिवेदनहरू मैले यहाँ 3-4वटा प्रतिवेदन अरू ल्याएको छु। यी प्रतिवेदनहरू मैले यस विषयमा बोलेको पनि छु, मैले आवश्यक ठानेको होइन। तपाईँले यो प्रश्न कोट्याउनु भएको हुनाले, किनकि म प्रमाणमा बेस्ड भएर बोल्ने मान्छे हुँ। होइन, तपाईँसँग प्रमाण होला, तपाईँसँग ऐन कानुन र संविधान छ आज अगाडि होइन। हाम्रो देशको अहिलेको निकासको कुरा गर्दा अदालतमाथि जनताको ठुलो विश्वास छ नि त, आस्थाको धरहर हो नि त। तर आज ठुलो महासङ्कटमा फस्यो अदालत। त्यसबाट तपाईँ अदालतलाई निकाल्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ एउटा कानुनविदको नाताले? मैले बचाउन सक्ने होइन, मैले जानेको सकेको होइन, तपाईँको पनि त भूमिका हुन्छ। बिल्कुल बिल्कुल, मैले त्यो राय तपाईँको यो मिडिया मार्फत यो कार्यक्रम मार्फत म केही कुरा भनौँला। के भन्नुहोस्? अब त्यो भन्ने कुरा जान चाहन्छ छिटो। बिल्कुल बिल्कुल, त्यो के हुनसक्छ भने बारले जुन कार्यक्रम मैले लन्च गर्यो नि त्यसमा त मलाई पनि सहभागी हुनु मन छ। त्यसको अर्थपरक एउटा कार्यक्रम हामीले दिन सकेको हुन्थ्यो भने मैले के देख्दछु भने एउटा राजनीतिमा संलग्न भएको वा विवादास्पद फैसलाहरू भनेको न्यायपालिकालाई राम्रो नेतृत्व दिन नसकेको भन्ने आधारमा जसरी बारले अहिले राजीनामा माग गरेको छ, त्यो राजीनामा मागका सँगसँगै व्याप्त विकृतिहरूका विरुद्धमा त्यो विकृति कहाँ कसरी छ तपाईँले सोध्नुहोला, अहिले मैले भन्नु पर्ला। ती सबै विकृतिहरूलाई सम्बोधन गर्ने गरिकन न्यायपालिकामा स्थायी रूपमा अहिले जसरी छताछुल्लो एउटा विवादहरू देखिएको छ, न्यायपालिकाको सम्मानका विरुद्धमा न्यायपालिकामा जे जस्तो नहुनुपर्ने कुरा हो, न्यायपालिकाको विषयमा जे जस्तो किसिमको टिका टिप्पणीहरू सहरका गल्लीहरूमा नहुनुपर्ने, न्यायपालिका माथि यति ठुलो प्रहार छ। तर मैले भन्दैछु मलाई सिद्ध्याउनु दिनुहोस् न। साथ दिइरहनु भएको छ भने होइन, मलाई सिद्ध्याउनु दिनुहोस्। तपाईँको पहिलाको प्रश्न म सिद्ध्याउँछु, त्यसपछि आवश्यक परेको प्रश्नहरू गर्नुहोला। मैले के भन्दै थिएँ भने यस्तो अवस्थामा न्यायपालिकालाई विवादित बनाइसकेपछि त्यो विवादित बनाइएको सबै विषयको जड कारणलाई हामीले अहिले यो राजीनामालाई जसरी हामीले हडतालको विषय बनायौँ नि, अहिले हामीले अवज्ञा गरिराखेका छौँ, अदालत चल्न सकेको अवस्था छ। न्यायाधीशहरू आज इलाजमा फर्केका छैनन्। होइन, ठिक छ, म आउँछु। न्यायाधीशहरूले त्यो गर्नु फैसला भएको छैन दुर्बजी। बिल्कुल बिल्कुल, त्यसले के असर परेको छ त्यो गर्नु हुन्थ्यो कि हुन्थेन त्यो विषय नै आफैमा प्रधान न्यायाधीशलाई जसरी आरोप लागेको छ त्यसरी नै न्यायिक हिसाबले सिद्धान्तका हिसाबले आरोप लाग्न सक्ने विषय हो कि होइन त्यो विषयमा त म आउँछु नि ऋषिजी। मैले के भन्दै थिएँ भने न्यायपालिकालाई विवादित बनाइएको फ्याक्टरहरू जे छ नि, जे कारणबाट न्यायपालिका विवादित भयो भनिएको छ, ती सबै कुराहरूलाई एड्रेस गर्ने गरिकन यो एउटा राजीनामा प्रकरणलाई जसरी एउटा मुद्दा बनाइयो त्यसरी सबै कुराहरूलाई ल्याउन किन नसकिएको? त्यो ल्याउँदाखेरि त मैले भने नि 100जना मान्छे कानुन व्यवसायीहरू त्यो अदालतको परिसरमा नअटाउने गरेर जम्मा हुन्थे नि। त्यसको सहभागिताको लागि त मेरो पनि साझा हुन सकेन, सबैको लागि पिके हुन सकेन त यो दुर्बजी। व्यक्तिगत रूपमा मैले त्यसरी देख्दछु। मैले यसभन्दा अगाडि औचित्य छैन। औचित्य भन्नुहोस् तपाईँ, व्याख्या नगरिकन त। नेपाल बारको छ नि आन्दोलनको कुरा गरिरहेको छु म। राजीनामा मात्रै माग गरिएको हो र अरू व्याप्त भ्रष्टाचारलाई जसरी मौलिने एउटा आधारहरू त्यहाँ छन्, त्यसका स्रोतहरू छन्, तिनीहरूलाई एड्रेस गर्दैन यो आन्दोलनले पनि त्यसको औचित्य छैन। किनभने त्यहाँ भ्रष्टाचार उन्मूलन हुँदैन, न्यायपालिकाको विकृति हट्दैन। न्यायपालिकाको विकृति कायम रहने गरिकन के कुराहरू त्यहाँ खचाखच भरिएका छन् कसरी तपाईँहरूले त्यो जान्नुपर्ने होला नि, मैले त्यो भन्नुपर्ने होला। त्यसकारण भन्नुहोस् त्यहाँ के भइरहेको छ नेपाल बारको आन्दोलन? त्यसै भएको छ त्यहाँ? होइन, नेपाल तपाईँको प्रश्नै मिलेन। नेपाल बारको आन्दोलनमा घुसपेट भएको भन्ने कुरो भएन। मैले के भने राजीनामालाई जसरी आधार बनाएर बारका साथीहरूले, पदाधिकारी साथी मित्रहरूले आन्दोलन गरिराख्नु भएको छ त्यो पर्याप्त छैन भन्ने मेरो भनाइ। र मैले त्यो सँगसँगै के कुरालाई जोड्न खोजेँ भने भ्रष्टाचार विकृति मौलाउने स्रोतहरू त्यहाँ व्याप्त छन्, त्यसलाई हामीले देख्दैनौँ,
छोप्छौँ ढाकछोप गर्छौँ भने मुहानबाट पानी फोहोर बगिरहेको छ, तपाईँ नाली तल सफा गर्नुहुन्छ, त्यसको औचित्यता रहन्छ। एकजना प्रधान न्यायाधीशले राजीनामा दिने भनेको कुरो हो एउटा रुखको माथिको पात हाँगा छिमल्ने कुरा हो। रुखको जरा कहाँबाट उठेको छ, रुख के हो आफैमा, त्यहाँ हेर्नु पऱ्यो नि जमलाजी। तपाईँहरूको प्रश्न यहाँनिर केन्द्रित हुनु पऱ्यो ताकि जनसाधारणले यो जानकारी लिन सकुन्। होइन, जनता जान्न चाहन्छन्। आज तपाईँले फेरिस्त बताउनुहोस्, व्याख्या नगरिकन बताउनुहोस्। दुर्बजी मेरो फेरिस्त त व्याख्या नगरिकन कसरी होला र? बुदागत रूपमा भन्नुहोस् क्या। बुदागत रूपमा म नेपाल बार कहाँ चुक्यो, प्रधान न्यायाधीश कहाँ चुक्नुभयो, न्यायाधीशहरू कहाँ चुके, अबको निकास के हो, जनता जान्न चाहन्छ। ठिक छ, प्रधान न्यायाधीश चुक्नु भएको भन्ने कुरा त मैले पहिला भने राजनीतिक भागभण्डाको कुरा उठ्यो। उहाँले भन्नुभएको त्यसमा मेरो संलग्नता छैन भनेर। ठिक छ, ठिक छ, फेरि अन्तर्वार्ता भन्नु। म त्यही भन्दैछु, मैले भनेकै त्यही हो ऋषिजी। उहाँलाई एउटा अभियोग जुन लाग्यो त्यो मलाई थाहा छैन, म त्यसमा सामेल छैन भन्नुभयो र त्यस बापत नियुक्त पाएको भनेको व्यक्तिले पनि राजीनामा नै दिनुभयो। अब त्यसले असर गर्ने कुराहरू रहेनन्। रह्यो सैद्धान्तिक पक्ष है, असर नपरेको कारणलाई मात्रै समस्या समाधान भएको हामीले मान्न सक्दैनौँ। किनकि यदि न्यायाधीशहरू राजनीतिमा संलग्न हुनु पाइरहने र त्यो राजनीतिमा संलग्न भइरहँदाखेरि पनि त्यसका विरुद्धमा आवाजहरू नउठ्ने हो भनेदेखि त त्यो विकृत हुन्छ। तर दलका नेताहरू कार्यकर्ताहरू न्यायाधीश भएको छैन हाम्रो देशमा, सबैलाई थाहा छ नि। दलको सिफारिसमा न्यायाधीश भएको छ। त्यो भएको छ। मलाई ऋषिजी तपाईँले साह्रै राम्रो कुराहरू उठाइराख्नु भएको छ, तर एउटा कुरा उठाएर मैले जवाफ पुरा नआउँदा अरू कुरा तपाईँले एउटा कुरा राखिसकेपछि त्यो कुराको बुँदागत मैले जवाफ दिनु पऱ्यो नि तपाईँलाई। अनि त्यसपछि तपाईँले अर्को प्रश्न राख्नुहोस्, अनि बल्ल त्यसमा कुरा खुल्छ क्या। मैले भन्दैछु अनि तपाईँले अर्को प्रश्न राख्नुहुन्छ, अनि म अगाडिकोलाई सिद्ध्याउँ वा तपाईँको पछाडिको प्रश्नको जवाफ दिउँ, त्यो मिल्दैन। त्यसरी होइन, मलाई आउन दिनुहोस्, मलाई खुलस्त रूपमा भन्न दिनुहोस्। तपाईँको कुरा बुझेको छु। मलाई लाग्छ म साथीहरूलाई पनि चित्त बुझ्ने, आन्दोलनमा पनि सरिक हुने साथीहरूलाई पनि चित्त बुझ्ने, बेन्च बहिष्कार गर्ने मान्ने न्यायाधीशहरूलाई पनि चित्त बुझ्ने र प्रधान न्यायाधीश जसको विरुद्धमा यो आवाज बुलन्द भएको छ उहाँलाई पनि चित्त बुझ्ने कुराहरू गरौँला र राजनीतिक नेताहरूको पनि कान खोल्नुपर्ने कुराहरू गरौँला है। मलाई जवाफ दिनुहोस् न। मैले के भनिराखेको छु? मैले त भनिरहेको छु त, प्रश्न सोधिरहेको छु तपाईँलाई। म के भनिराखेको छु भने अब प्रधान न्यायाधीश कहाँ चुक्नुभयो तपाईँले भन्नुभयो। राजनीतिक विवाद आरोप लाग्यो, त्यो त उहाँले सफाई दिइसक्नुभयो होइन होला, राजीनामा दिए कसैले, त्यो पनि सिद्धियो। अब न्यायाधीशहरू कहाँ चुके? न्यायाधीशहरू त हडतालमा छन्। म प्रधान न्यायाधीशकोमा आइरहेको छु चुक्नुभयो भन्ने कुरामा। उहाँ कहाँ चुक्नुभयो भनेर साथीहरूले पनि उठाउनु भएको छ कुरा भने उहाँका धेरै फैसलाहरू विवादास्पद भए। अध्यादेश लागू गरिँदाखेरि अध्यादेशको अन्तर्गत जसरी संवैधानिक परिषदको बैठक बस्यो र संवैधानिक परिषदले संवैधानिक नियुक्तिहरू गरे, त्यो पनि विवादास्पद भयो र उहाँले पनि त्यसमा भागभण्डा माग्नुभयो र उहाँको भूमिका त्यसमा रह्यो। त्यो विवादास्पद निर्णय गर्ने भूमिका र फैसलाहरू विवादास्पद भए भन्ने कुराहरूकै आधारलाई लिएर राजीनामाको माग पनि भएको मैले बुझ्दछु, यदि म गल्ती छैन भने। एउटा कुरा यो प्रधान न्यायाधीशको कुरा। र अरू न्यायाधीशहरू कहाँ चुक्नुभयो तपाईँले भन्नुभएको छ नि। प्रधान न्यायाधीशलाई विवादित फैसला गरेका कारणले चुकेको भनेर हामीले मान्दछौँ भने प्रधान न्यायाधीशले एकल फैसला गर्नुभएको छ? बुझ्नुहोस् है यो कुरा बुझ्नुहोस्। दोषी प्रधान न्यायाधीश मात्र होइन, तपाईँको मात्रै होइन, मैले बुझेँ त्यही कुरा। संयुक्त इजलासबाट न्यायमूर्तिज्यूहरूले फैसला गर्नु भएको छ। सुन्नुहोस्, एनसेलका फैसलाहरू भएका छौँ, अरबौँका फैसलाहरू के भएको छैन, त्यहाँ धेरै फैसला भएका छन्। यो रञ्जनराज पुलिसको जुन छ नि, आफ्नो श्रीमतीलाई जसरी डिआइजीको केस, ती फैसलाहरू भएका छन्। अरू फैसलाहरू पनि भएका छन्। सडकमा हिँडेका, पेटीमा हिँडेका गरिब मान्छेहरूलाई सडकमा गाडी चलाएर हिँडेको मान्छेले पेटीमा चढाएर मारेका मान्छेलाई सफाई पनि दिएका छन्। विवादास्पद फैसलाहरू होइन यिनीहरू। यो पार्टी कसको हो भनेर, मेरो पार्टी हो, मेरो जिम्मेमा थियो यो दल, यो अरूले यसरी मेरो दलको नाम हो भनेर लग्यो भनेर गरिएको मुद्दामा राजनीतिक दलहरू उम्राइदिने, सिर्जना गरिदिने फैसलाहरू भएका छन्। यावत फैसलाहरूलाई हामीले हेर्नुपर्ने हुन्छ निष्पक्ष ढङ्गले।
त्यसो अहिलेको न्यायाधीशहरूको मैले कुरा गरेको हडताल गर्ने अदालतमा प्रधान न्यायाधीश विरुद्ध मोर्चाबन्दी गर्ने न्यायाधीशहरूको मैले कुरा गरेको दुर्भाष बिल्कुल बिल्कुल त्यसैमा आउँदैछु नि ऋषिजी। तपाईँको यो प्रश्नमा पहिलेको प्रश्न सन्निहित हुन्छ। मैले के भन्दैछु भने अरू न्यायाधीशहरूको गल्ती कहाँनिर छ, के हो, कहाँनिर छ, उहाँहरू कहाँ चुक्नुभयो, न्यायाधीशहरू गल्ती छ कि छैन म भन्दैछु। बताउनुहोस् तपाईँ। म भन्दैछु भने प्रधान न्यायाधीशलाई विवादित फैसलाहरू गरे भनेको आधारमा त्यो विवादित फैसलामा अरू न्यायाधीशहरू सामेल छन् भने त्यहाँनिर त्यसलाई पनि न्यायाधीशहरूले जिम्मेवारीपूर्वक आचरणहरू वहन गर्न नसकेको भन्ने कुरा त उठ्ने भयो नि। यदि प्रधान न्यायाधीशलाई तिमी फैसलामा चुक्यौ, तिमीले राम्रो फैसला दिन सकेनौ, त्यो राजनीतिक विवादको अलावा है त्यो कुरा उठेको छ भने त्यस्तो किसिमको विवाद आउने फैसला आदेशहरूमा अरू न्यायमूर्तिहरू सामेल छन् भने उहाँहरू सामेल हुनु पर्ने अवस्था त रहला नि त त्यहाँ पनि। त्यसकारण मेरो भनाइ के हो भने अरू न्यायाधीशहरू जसले अहिले बेन्च बहिष्कार गरेर बस्नु भएको छ यो सुहाउँदो कुरो थिएन। उहाँहरूले बेन्च कन्टिन्यू गर्दा गर्दै पनि प्रधान न्यायाधीशको विरोध गर्न सक्नुहुन्थ्यो। अहिले त न्यायकामीहरू त वास्तवमा यो जस्टिसबाट के अरे डिप्राइभ हुनुभएको छ नि, न्याय पाउनुपर्ने अवस्थाबाट त वञ्चित गराइएको छ नि उहाँहरूलाई। मान्छेहरू कति दुःखले कति लामो समयदेखि तारिख खेपिरहेका हुन्छन्, उहाँहरूको मुद्दा हियरिङ भएको छैन। अस्तिबाट मात्रै हेबियस कर्पसको बन्दी प्रत्यक्षीकरणको मुद्दा सुनवाई गर्ने भन्ने हिसाबमा बेन्च बसेको भन्ने सुनिएको। मुद्दाहरू अल्पत्र परेका छन्, अदालतमा विचारधीन छ, फैसला भएको छैन, समस्या छ सेवाग्राहीहरूको। म के भन्दैछु ऋषिजी भने जसरी अरू न्यायाधीशहरूले बेन्च बहिष्कार गरेर बसिराख्नु भएको छ नि, यो वास्तवमा न्यायिक विचलनलाई बढावा दिने कुरा हो। न्यायाधीशहरूले हडताल गर्ने होइन। उहाँहरूले हडताल गर्नु छ भने राजीनामा दिएर बस्ने नि। त्यसो भए न्यायाधीशहरूले राजीनामा दिनुपर्छ भने तपाईँको तर्क आयो। यदि हडतालमा बस्ने हो भने, इजलासमा नजाने हो भने सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्छ। न्यायाधीशहरूले न्याय सम्पादन गर्दैनन् भने किन तलब खाएर बस्ने? जनताहरूलाई न्याय दिनु पर्दैन? एउटा न्यायाधीशले मान्नुहोस् न एकछिनलाई प्रधान न्यायाधीश दोषी रहेछ, हुनुहुँदो रहेछ, उहाँलाई बारका साथीहरूले जसरी राजीनामाको लागि कम्पेल गर्दै हुनुहुन्छ, दबाब सिर्जना गरिराख्नु भएको छ, त्यस अनुसारको दोष उहाँले गरिराख्नु भएको छ भन्ने लागेको छ न्यायमूर्तिहरूलाई भने उहाँहरूले त्यो मुद्दा हेरेकै कारणले उहाँहरूले यसले प्रधान न्यायाधीशज्यूलाई दबाब दिइराखेको कुरामा हाम्रो समर्थन छ भन्ने कुरामा के आपत्ति रहन्छ? जनताहरूले न्याय पाउने काम त निरन्तर रहिरहेको छ। त्यसो भए तपाईँको तर्क आयो अहिले यदि प्रधान न्यायाधीश चोलेन्द्र शमशेरजवारा हट्ने हो भने सबै न्यायाधीशहरू हट्नुपर्छ भन्ने तपाईँको भनाइ हो? एकसाथ एकैचोटि चोलेन्द्रजी अदालत खाली गर्ने? त्यसो होइन ऋषिजी, यो बडा गम्भीर विषयमा हामी छलफल गर्दैछौँ। तपाईँले प्रश्न गर्दाखेरि पनि त्यो प्रश्नको तात्विक अर्थ आउने किसिमको प्रश्न आउनुपर्छ र मैले पनि जवाफ त्यसरी नै राम्रो ढङ्गबाट दिन सक्नुपर्छ। हामीले सम्मानित सर्वोच्च अदालत अहिले डेडलकमा जसरी बसेको छ, न्याय निष्पादन गर्न नसक्ने अवस्थामा त्यस विषयमा त्यसको निदान के हो, आउँछु नि भन्दैछु, नभनिकन एकैचोटि निदान निकासै खोज्ने हो भने न्यायाधीशको गल्तीका कारणले विवादमा परेका कारणले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने हो भने प्रधान न्यायाधीशले गरेको विवादास्पद फैसलाहरूमा सामेल जो न्यायाधीशहरू छन् र सामेल नभएको अवस्थामा पनि अहिले जसरी हडतालको कार्यक्रममा उहाँहरूले बेन्च बहिष्कार गरेर बसिराख्नु भएको छ र न्याय निष्पादन गर्नबाट वञ्चित हुनुभएको छ, आफै उहाँहरूलाई नैतिक रूपमा त्यो नैतिक विचलन हो। न्यायाधीशहरूले हडताल गरेर हिँड्ने होइन, ट्रेड युनियनको कर्मचारीहरू उहाँहरू होइन। उहाँहरूले न्याय निष्पादन नगर्दाखेरि त्यसको असर जनसाधारणलाई के परेको छ हेर्नु पर्दैन? यसको असर राष्ट्र अन्तर्राष्ट्रमा के परेको छ त्यो बुझ्नु पर्दैन? न्यायाधीशहरूले हडताल गरेर हिँड्ने हो। उहाँहरूले हडताल नगर्दाखेरि पनि प्रधान न्यायाधीशलाई राजीनामा दिनुपर्छ वा पदबाट हट्नुपर्छ भन्ने दबाब दिन मिल्ने कुराहरू छैन र भने मैले त्यो भन्न खोजेको। उहाँहरूले के कारणले अनायासै यो काम गरिराख्नु भएको छ? उहाँहरूले हिजो फौजदारी कानुनको सिद्धान्त, न्यायको सिद्धान्तले कतैबाट नमिल्ने त्यस्ता जघन्य फैसलाहरू अदालतबाट भइराख्दाखेरि यो फैसला यहाँनिर त्रुटि भयो भनेर आवाजै निकाल्न सक्नुहुन्न, केही पनि गर्न सक्नुहुन्न। उहाँ त्यस्तो फैसलाहरू वा आदेशहरूमा सरिक हुनुहुन्छ
आफै एउटा भाग बन्नुहुन्छ, एउटा भनौँ न एउटा सिङ्गल इजलासले मात्रै बेन्चले मात्रै फैसला गरेको अवस्था त पक्कै होइन नि। त्यो कुराहरू सबै गुपचुप रहन्छ। अहिले एकाएक यो राजनीतिक विवादमा गाँसिएर यो जुन हडताल भएको छ र माग गरिएको छ राजीनामा प्रधान न्यायाधीशज्यूको, र त्यसका लागि भनेर फेरि अरू न्यायमूर्तिहरूले जसरी हडताल गरिराख्नु भएको छ, बेन्च बहिष्कार गरिराख्नु भएको छ, त्यो न्यायको मर्म र धर्म विपरीत छ। उहाँहरूले त्यो गर्न सुहाउँदैन। त्यसो न्यायाधीशहरूले यसको आन्दोलन जवाब गर्न उहाँहरूले लिनुपर्छ। मिल्दैन, त्यसो गर्न पाइँदैन। त्यसकारण म के भन्छु, तर उहाँहरूको नैसर्गिक अधिकार हुँदैन र नैसर्गिक अधिकार न्यायाधीशहरूले हडताल गर्न पाइन्छ? कहाँ लेखेको छ? देशका न्यायाधीशहरूले प्रधान न्यायाधीशसँग चित्त बुझेन, चित्त बुझेन भनेर उहाँहरूको धेरै कम्प्लेन रह्यो, प्रधान असहमति न्यायाधीशले रह्यो। चित्त अनि नबुझेको उहाँहरू कुरो चुकाएर रहेन नि। बस्ने कि आन्दोलनमा जाने प्रधान न्यायाधीश हटाउनको लागि? प्रधान न्यायाधीश हटाउनको लागि हुलले हटाउने हो, बलले हटाउने हो? उसो भएदेखि त माइतीघर मण्डलामा वा सर्वोच्च अदालत परिसरमा हुल जम्मा गरेर ल्याएर ढोका खोलेर हुल दिए भयो नि त। त्यही हो सम्भव तरिका। छ र आन्दोलनबाट प्रधान न्यायाधीशलाई हटाउने? म त्यही त भन्दैछु। सडकबाट हटाउने प्रधान न्यायाधीशलाई? उहाँले भन्नुभएको त्यही त सडकबाट हट्दिन। तपाईँले कानुन र संविधानले तोकेको प्रक्रियालाई अवलम्बन गर्नुहुन्न। हामी त कानुनकर्मी विद्यार्थीहरू हौँ नि, कानुनका विद्यार्थीहरू हौँ, र न्यायमूर्तिहरू त्यहाँ हुनुहुन्छ। त्यसको प्रक्रिया छ बाबा, संविधानले तोकेको छ यसरी हटाउँ भनेर। त्यो प्रक्रियालाई अवलम्बन नगर्ने, त्यसमा पनि मेरो आपत्ति नहोला। तर तपाईँले भने जस्तो उहाँहरू हडतालमा बस्नु भएको छ, न्यायाधीशलाई हटाउनु पर्यो भनेर यसरी आउनु भएको छ नि, गल्ती गरेको अवस्थामा त किन नपाउने तपाईँले प्रश्न गर्नुभयो नि। त्यसैको लागि त संविधान कानुनले एउटा व्यवस्था गरेको छ, प्रक्रियालाई निर्धारण गरेको छ, त्यसको अवलम्बन गर्नु पर्यो, जानु पर्यो। त्यसो गर्दाखेरि प्रधान न्यायाधीशलाई घुर्क्याएर प्रधान न्यायाधीशलाई मात्रै अप्ठ्यारो पारिएको हो भने आपत्ति नहोला, म पनि आपत्ति नगरौँला। तर उहाँहरूले त्यो पदासीन हुनुभएको के का लागि? न्याय निष्पादनको लागि होइन। न्याय निष्पादन कसका लागि? जनसाधारणको लागि होइन। बन्दीहरूको मुद्दा सुनवाई हुन सकेन, यातना थुनुवाका मुद्दाहरू सुनवाई हुन सकेन, यस्तो अवस्था रह्यो। त्यसकारण अदालतमा न्यायाधीशहरूले तलब खाएर बस्ने अनि हडताल गरेर बस्ने सुहाउँछ? तर हडताल त भइरहेछ त हाम्रो देशमा, सर्वोच्च अदालतमा। त्यसै कारण म भन्छु यदि न्यायपालिकामा व्याप्त विसङ्गति र विकृतिहरूलाई हटाउने हो, र त्यो हटाउनका लागि नेपाल बार एसोसिएसनले, मेरो छाता सङ्गठन हो, यो अवज्ञा आन्दोलन गरेको हो भने यी सबै कुराहरूलाई राखौँ न। उहाँहरू सबैले यदि चुक्नु भएको छ भने, म चुकेको देख्छु उहाँहरूलाई, यसको लागि उच्चतम नैतिकता चाहिन्छ। अनि तपाईँले आज प्रधान न्यायाधीशको पक्षमा आफूलाई उभ्याइरहँदा वकालत गरिरहँदाखेरि न्यायाधीशको माग सम्बोधन गर्न तपाईँले पनि त पहल नगरेको कुरो त बाहिर आएको छ नि त, गुनासोहरू त बाहिर आएको छ नि त। यसो छ ऋषिजी, तपाईँले पटक पटक सोध्नुभयो प्रधान न्यायाधीशलाई को पक्षमा म उभिएको भनेर। म सुन्नुहोस्, तपाईँलाई म फेरि दावाका साथ भन्छु, प्रधान न्यायाधीश हट्नु पर्दैन, प्रधान न्यायाधीश रहिरहनुपर्छ म भन्दिनँ। त्यो जुन प्रक्रिया अहिले उठ्यो नि, त्यो प्रक्रिया अहिले अगाडि बढेको प्रक्रियासँग तपाईँको असहमति छ? म असहमति छु। रिहाई गर्नको लागि पनि? किनभने उहाँ रहन सक्नुहुन्न यति विवाद परिसकेपछि, उहाँ रहनुहुन्न। सुन्नुहोस्, तपाईँको कार्यक्रम मार्फत त ठोकुवाका साथ भन्छु, प्रधान न्यायाधीशका विरुद्धमा यत्रो जलेसा भयो, जुलुस उठे, न्यायाधीशहरूले जुलुस गरे, बेन्च अवज्ञा गर्यो, वकिलहरूले जुलुस गरे, उहाँ पक्कै पनि रहनुहुन्न। र उहाँ नै रहनुहुन्न, यो अवस्थाले उहाँ नरहनु हुने त पक्का नै छ। मैले भने प्रधान न्यायाधीश हट्न सक्नुहुन्छ? अब हट्नुपर्छ उहाँ हट्नुपर्छ। त्यसै कारण म के किन भन्छु, हट्ने? आधा दिनुहोस्, 1 2 3। त्यही त मैले भन्दैछु। किन हट्ने भन्दाखेरि उहाँले जुडिसियरीलाई कमान्ड गर्न सक्नु भएको देखिएन। उहाँको कमान्डमा अरू न्यायमूर्तिहरू रहनु भएन, उहाँले अवज्ञा गर्नुभयो। 1, उहाँको विरुद्धमा बारका साथीहरूले राजीनामा दिनुपर्छ भन्नुभयो, र केही साथीहरूको भनाइ के हो भने म समेतका साथीहरूको राजीनामा पर्याप्त होइन। सुन्नुहोस्, राजीनामा पर्याप्त होइन। तपाईँले गल्ती गर्नुभएको छ भने, कसैले गल्ती गरेको छ भने त्यो गल्तीका लागि सजाय भागी बनाउने कि त्यो सजाय तिमीलाई हुँदैन, केही पनि हुँदैन, सम्मानजनक बहिर्गमन भनेर साथीहरूले बडा ठुलो आवाज उठाइराख्नु भएको छ। राजीनामा दिनुहोस्। तपाईँले न्यायको धर्म मर्म अनुसारको कर्म गर्न सक्नु भएन, अदालतलाई नेतृत्व प्रदान गर्न सक्नु भएन न्यायपालिकालाई भन्ने बारका साथीहरूले तपाईँको ससम्मान बहिर्गमन हुन्छ, राजीनामा दिनुहोस्। के हो त्यो?
भए गरेको यदि उहाँले दोषी काम गर्नु भएको छ भने दोषी कामको लागि सजाय कानुनले व्यवस्था गरे बमोजिम गर्नु पर्दैन। दोषलाई ढाकछोप गरेर फेरि फुलमाला लागेर पठाउने काम हो र राजीनामाको त अर्थ त्यो आउँछ नि। त्यसकारण ऋषिजी तपाईँको प्रश्नमा मैले प्रस्ट्याउनुपर्छ। तपाईँले पटक पटक भन्नुभयो मैले प्रधान न्यायाधीशज्यूको समर्थन तपाईँ आइपुग्नु भएन, ठिक ठाउँमा आइपुग्नु भयो तपाईँ। अब निकासको त म आउँछु ठ्याक्कै भन्नुहोस्। म भनिहाल्छु, सुन्नुहोस् न। म तपाईँ एउटा जवाब दिइराखेको छु, फेरि तपाईँ निकासको कुरा गरिराख्नु भएको छ। प्रधान न्यायाधीशलाई मैले समर्थन गरेको तपाईँले प्रश्न गर्नुभयो नि, मैले समर्थन गरे होइन। उहाँलाई राजीनामा मात्रै दिने होइन, राजीनामा दिएर त उम्काउने कुरा हुन्छ। गल्ती गर्ने मान्छेलाई कसैले चोरी बदमासी कुनै फौजदारी अपराधको कुरो गरेछ भने त्यसलाई अपराध नगर फेरि तिमी अब यता नआऊ भनेर पठाएर हुन्छ कि उसलाई कारवाही गर्ने? कारवाही गर्नु पर्यो नि। कारवाही भनेको के हो? कानुनले तोकेको छ, संविधानले निर्दिष्ट गरेको छ। यो सभासदहरूले यस विषयको उठान गर्नु पर्यो, कारवाही गर्नु पर्यो। कारवाही गर्दा के हुन्छ? निवृत्ति भरण रोकिन्छ। त्यति मात्रै हुन्छ र? पुस्तौँ पुस्तासम्म मान्छेले उसका सदर सन्तानहरूले शिर उठाउन सक्दैनन्। समाजमा त्यो मान्छे कलङ्कित हुन्छ। कारवाही त यस्तो हुनुपर्ने। यदि गल्ती गरेको छ भने, यदि के लाग्छ प्रधान न्यायाधीशले गल्ती गर्नु भएको छ? गल्ती त यदि यो राजनीतिक नियुक्तिको भागभण्ड उहाँले माग्नु भएको हो भने यो अक्षम्य अपराध नै हो। न्यायाधीशहरूले राजनीतिमा सामेल हुनुहुन्न एउटा कुरा। तर हाम्रो देशमा न्यायाधीशहरू धेरै राजनीतिमा छन्। म त तपाईँलाई भन्दैछु, राजनीतिक मुद्दा अदालतले छिनोफानो गर्छ। ऋषिजी मलाई जवाफ दिनु। सबै दलका नेताहरू अदालत जान्छन्। तपाईँले जे कुरा जान्नु खोज्नु भएको छ नि, तपाईँले एक दुईवटा प्रश्न सोद्धाखेरि नि मैले धेरै जवाफ दिनुपर्ने कुरा आएको छ क्या। तपाईँले पटक पटक सोधिराख्नु भएको छ, त्यसले इन्टरअप्सन भएको छ। यसरी होइन। सुन्नुहोस् न ऋषिजी, तपाईँको जिज्ञासालाई म पुष्ट जवाब दिन्छु। त्यो के हो भने राजनीति, मैले अघि नै जवाब दिँदै थिएँ, यो के हो मैले समर्थन गरे होइन। उहाँले राजीनामा दिनुपर्ने खालको गल्ती गर्नुभएको छ भने उहाँलाई विधिसम्मत तरिकाले कारवाहीमा ल्याउनु पर्यो, उभ्याउनु पर्यो र पठाउनु पर्यो कारवाही गरेर। हाम्रो भनाइ त्यो हो। र यसले गर्दाखेरि गल्ती गरेका मान्छेहरूको गल्ती उन्मुक्त बाटो उन्मुक्त हुन्छ भन्ने मेरो भनाइ र म जस्ता साथीहरूको पनि भनाइ भएको हुनाले समग्र साथीहरूको साथ हुन नसकेको हो। नत्र भने बारले गरेको कार्यक्रमलाई हामीले विरोध गर्नुपर्ने कारण छैन। त्यो अपुग र अपुरो छ, त्यसले समस्यालाई एड्रेस गर्दैन भन्ने हो। अब तपाईँले भन्नुभयो नि अरू समस्याहरू के हुन्, जस्तै अहिले मैले त्यहाँ विहङ्गम समस्याहरू छन्। अब सबै सर्वोच्चका न्यायाधीशहरू हट्नुपर्छ भन्ने तपाईँको कुरा हो आज निकासको लागि? त्यो तपाईँको प्रस्ताव हो? त्यो यस्तो ठ्याक्कै भन्नुहोस्, व्याख्या नगरिकन। त्यो प्रस्ताव हो, व्याख्या नगरिकन तपाईँले कसरी बुझ्नुहुन्छ कुरा? जनताले बुझिसके, बुझ्या छैन। कारण सुन्नुहोस्, म यस्तो कारण भन्छु नि, अनि बल्ल तपाईँलाई त्यो कारण भन्नुहोस् तपाईँ। त्यो कारण के हो भने त्यहाँ यस्ता कारणहरू छन्। नियुक्ति गर्दादेखि नै आफ्ना मान्छेहरू भर्ती गरिएका छन्, गुट र उपगुटका मान्छेहरू छिराइएका छन्। अब कारण सुन्नुहोस्, त्यो कारणबाट नै मान्छेहरूलाई नियुक्ति दिएर अदालत खचाखच भरिएको छ। त्यो कारणको मुहान बन्द नगर्दासम्म कुनै पनि भोलि आउने न्यायाधीशले पनि त्यही काम गर्नुपर्ने स्थिति आउँछ र गर्छ। उसलाई हटाएर पनि फेरि त्यही गर्छ। हिजो गोपाल पराजुलीलाई हटाइएन, विधिसम्मत हटाइएन नि। एउटा सचिवले पत्र लेखेर प्रधान न्यायाधीशलाई हटाइएको छ। यो प्रक्रियालाई हामीले स्वीकार गर्ने हो, यही भन्छ कानुनको शासनले। त्यसपछि दीपक जोशीलाई कसरी हटाइयो, राजीनामा दिन बाध्य तुल्याइयो। यही अवस्था, यही प्रक्रियाको थालनी अहिले भएको हुनाले त्यो प्रक्रिया गलत भयो। त्यो प्रक्रियाले दण्ड पाउनेहरूले दण्ड पाउने पनि भएनन्, उन्मुक्ति पाउने भए। उन्मुक्ति दिनु हुँदैन, राजीनामाले उन्मुक्ति मात्रै गर्छ। यसलाई प्रक्रियागत ढङ्गबाट महाभियोगको प्रस्ताव आउनुपर्छ, ल्याइयोस् र कारवाही गरियोस्। हाम्रो भनाइ त्यो। तपाईँको माग भनेको प्रधान न्यायाधीश लगायत सबै न्यायाधीशमाथि महाभियोगको प्रस्ताव आओस्। किन म भन्दैछु, दोषी त प्रधान न्यायाधीश भनेर बारले भनिरहेछ। प्रधान न्यायाधीशले बारले भनेको मात्रै हाम्रो चित्त नबुझेको कारण त्यो हो नि त। अब कारण बुझ्नुहोस् न, सबै साथीहरू, आम साथीहरू 20,000 भन्दा बढी वकिल छन् ऋषिजी, कानुन व्यवसायीहरू। अनि त्यहाँ 50-60 जना मान्छे जम्मा भएर फोटोको फ्रेमभित्र मात्रै बस्ने मान्छेहरू हुन्, हडताल गर्नेहरू। हामी कति सहर्ष आउँथ्यौँ नि त साथीहरूले, हाम्रो माग पनि सुनिदिएर न्यायपालिकाभित्रको विकृति विसङ्गति साँच्चै नै समूल नष्ट गर्ने कामको माग गरिदिनु भएको त हामी जान्थ्यौँ नि। त्यस्तो हुन सकेन। त्यो हुनुपर्छ भने अझै पनि हाम्रो माग छ। उहाँले त्यो यो सँगसँगै त्यो कारण जोडेर राख्नु
भयो भने हामी जान्छौँ अझै पनि। तर यही मात्रै राजीनामाको कारणमा हामी जान सक्दैनौँ र राजीनामाको कारणमा जान नसकेका कारणले यो नठान्नुहोस् कि मैले वा म जस्ता अरू साथीहरूले प्रधान न्यायाधीश त्यही ठाउँमा रहिरहनुपर्छ त्यो पदमा भन्ने होइन। तर तपाईँहरूमा त्यो गम्भीर आरोप लगाएका छन् नि त बारका मान्छेहरूले, शम्भु थापा लगायत धेरैले भनेका छन् आज ध्रुव श्रेष्ठहरू भनेको प्रतिगामी हो। प्रतिगामी होइनौँ हामीहरू। तपाईँहरू परिवर्तनको विपक्ष हुनुहुन्छ। परिवर्तनको विपक्ष होइन। परिवर्तनलाई ल सुन्नुहोस्, तपाईँले शम्भुजीको नाम लिनुभयो, शम्भुजीको नाम लिनुभयो र जसले हामीले यसलाई लिड गरेका छौँ बारको यो अवज्ञा आन्दोलनमा भनेर भन्नुभएको छ नि, उहाँ धेरै राजनीतिक पृष्ठभूमि भएका विभिन्न एकदमै भिन्न भिन्न पृष्ठभूमि भएका साथीहरू उहाँ हुनुहुन्छ, सिनियर साथीहरू। तपाईँको प्रश्नमा आउँदैछ, मलाई जवाब दिन दिनुहोस्। शम्भु थापाले तपाईँलाई प्रतिगामी भनेको छ भनेर तपाईँले भनेपछि शम्भु थापाले किन भन्यो र शम्भु थापाले भनेको कुरामा म सहमत किन छैन, मैले त भन्नु पाउनु पर्यो नि। अनि तपाईँ किन सहमत नहुने? शम्भु थापाले तपाईँलाई भन्नुभयो अहिले चोरेन्द्र शमशेर जबराको साथमा जानेहरू प्रतिगामी हो, उहाँको निर्देशमा चलेका छन्। तपाईँले मेरो जवाफ बुझ्नु भएन। म साथमा गएको छैन भने, म साथमा गएको होइन, उसलाई न्यायाधीशले राजीनामा दिनु पर्दैन, राजीनामाबाट समस्या समाधान हुँदैन भने तपाईँले भनिरहनु भएको छ त न्यायाधीशहरूलाई हटाउनु पर्छ, सबै न्यायाधीशहरूलाई हटाउनु पर्छ भने तपाईँको प्रश्न अझै पनि मिलेन। राजीनामा दे भन्नु हुँदैन भन्ने मेरो भनाइ हो। राजीनामा उसले दियो भनेदेखि त किन नहुने? दिन लगाउनुहोस् न, संविधानले त त्यसो भन्छ नि। राजीनामा दिन लगाऊ, दिन लगाएपछि दबाब हालेपछि तिमीले पद छोड भन्दैन संविधानले। संविधानले के भन्छ भने धेरै कारण, 5-6वटा कारणहरू छन् जसका कारणले प्रधान न्यायाधीशको पद खाली रहन्छ। त्यो मध्ये एउटा पदासीन प्रधान न्यायाधीशले राजीनामा दिएमा भन्ने हो। दिएमा उहाँलाई त तिमी देऊ दिनुपर्छ भनिएको छ र दिनुपर्छ भनिएको कारण पर्याप्त छैन न्यायपालिकाको विकृति हटाउनको लागि। उहाँले उन्मुक्ति पाउँछ, उहाँलाई सजाय गरिनुपर्छ यदि उहाँले गल्ती गर्नुभएको छ भनेर भन्ने कुरा हो हामीले। मैले के भनौँ ऋषिजी तपाईँलाई भने शम्भु थापाजीको कुरा उठाउनु गर्ने हो भनेदेखि त शम्भु थापा जस्तै मान्छेहरूको संलग्नता भएको कारणले सयौँ हजारौँ साथीहरूको संलग्नता त्यो बारमा हुन नसकेको हो। किन के कारण ठ्याक्कै भन्नुहोस्। विवादित मान्छेहरूको संलग्नता बारमा देखियो। को छन् विवादित मान्छेहरूले भन्नुहोस् नाम? हामीले नै सबै मान्छेहरू बारको आन्दोलनमा को छन्? 1 2 3 भन्नुहोस्। विवादित तपाईँले नै भन्नुभयो शम्भु थापाको नाम। अरू शम्भु थापाको नाम लिनुभयो, अरू मान्छे तपाईँले भन्दैमा मैले नामै दिनुपर्ने अवस्था त नआउला। तर नाम दिनुहोस् न, त्यो जरुरी पनि छैन। हैन तपाईँ बहसमा हुनुहुन्छ ध्रुवजी। मैले बुझेँ, मैले जनताले बुझ्न गर्ने, आम नागरिकहरूले बुझ्ने गरिकन जवाब दिने कुरामा त तपाईँले साह्रै हतारिनु भएको छ। म त्यति त्यो सिक्वेन्सियल अर्डरमा आउन सकिरहेको छैन किनभने हामीसँग समय कम छ अहिले। मैले बुझेँ। म तपाईँलाई यति पनि भनौँ ऋषिजी, यो अरू को छन् भन्दाखेरि झगडियाबाट मुद्दा हेरे बापत फीको ठाउँमा जग्गा लिएर, त्यो एउटा वकिलले पनि होइन, फेरि 3-3जना बडा चलेका वकिलहरू, त्यही दिल्ली बजार परिसरतिरको वकिलहरू, म नाम भन्दिनँ तपाईँलाई, मैले भनेपछि सबै साथीहरूले बुझिसक्नु भएको छ है। झगडियाबाट फी लिने ठाउँमा जग्गा लिएर लहरै वकिलहरूले घर बनाएर त्यहाँ तमासा गरेर बसेको त अहिले पनि हेर्न सकिन्छ। त्यसलाई हाम्रो बार परिषद ऐनले रोक लगाउँछ। त्यो लाइसेन्स जाने काम हो वकिलहरू। ती साथीहरूले नेतृत्व गर्नुभएको छ यो बार। एउटा कुरा शम्भु थापाजीको कुरा गर्नुभयो नि तपाईँले। शम्भु थापाजी त्यही व्यक्ति हुनुहुन्छ जसले कान्तिपुर मिडियामा तपाईँ जस्तो कार्यक्रममा हामी वकिलहरू घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन् भन्नुभएको छ। मैले त्यसमा विदेशमा थिएँ त्यति बेला, मैले तत्काल त्यहाँबाट आपत्ति गरेको थिएँ, को हो यो घुस खुवाउने वकिल र घुस खाने न्यायाधीशहरू किता छुट्याउ। सबै वकिल घुस खुवाउने पक्कै छैनन्, सबै न्यायाधीशहरू घुस खाने पक्कै छैनन्। तर शम्भु थापाले भन्नुभएको छ प्रधान न्यायाधीशले भ्रष्टाचार गरेको कुरा पनि उहाँले त खुलस्त पार्नु भएको छ, बाहिर आइसके। प्रधान न्यायाधीश तपाईँको प्रश्न यसरी आउँछ क्या, यो कुराको त सन्दर्भै रहेन नि। तपाईँ पहिला शम्भु थापाले यसो भन्यो तपाईँलाई भनेपछि शम्भु थापा जस्तै मान्छे भएको कारणले म जान्न नसकेको मैले भनिराखेको छु नि। त्यहाँ त्यसको कारण मैले बताउँदैछु। प्रधान न्यायाधीशले घुस खाएको थापा आन्दोलनमा भएको कारणले गर्दा तपाईँ आन्दोलनमा सहभागी हुन चाहनु भएन। किनभने त्यस्तो चरित्र, जुन चरित्र विवादास्पद छ, उहाँले आफूले भन्नुभएको छ र त्यस्तो विवादास्पद चरित्रको खुलासा हुँदाखेरि बार मौन बस्छ, कुनै पनि एक्सनमा उत्रिँदैन। भनेको के मैले भन्ने गरेको छु, बारभित्र सिन्डिकेट हावी छ। त्यो सिन्डिकेटको प्रभावमा बारको आन्दोलन परेको हामीलाई महसुस भएको हुनाले
हामी सहभागी हुन नसकेको। मैले जग्गाको कुरा गरेँ तपाईँलाई। यो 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 आन्दोलनमा के छ भने नि ऋषिजी, 4 किसिमको आवाजहरू बुलन्द भएका छन्। एउटा आवाज के हो भने राजीनामा मात्रै दिनुपर्छ, तुरुन्तै राजीनामा देऊ भन्ने एउटा वर्गको, त्यसभित्र पनि है। एउटा आवाज के हो भने राजीनामा दिनै हुन्न भन्नेहरू, यो हडतालसँग सम्बन्धित आवाजहरू। र अर्को आवाज के छ भने त्यो मेरो पनि आवाज हो, विधि र प्रक्रिया, रुल अफ ल हामी वकालत गर्छौँ नि, कानुनी शासनको विधि र प्रक्रियाले तोके अनुसार मात्रै यो कारबाही हुनुपर्दछ र सबै भ्रष्टाचारका स्रोतहरूलाई हामीले एड्रेस गर्नुपर्छ भन्ने। र अर्को के छ भने यो विवादमा रहेका न्यायाधीशहरू सबै हट्नुपर्छ भन्ने। यो केपी ओलीजीको, खड्गप्रसाद ओलीजीको पनि तर्फबाट यो आवाज आइराखेको छ। म के भनौँ तपाईँलाई भने नि, नट सेलमा तपाईँको समय घडी हेरिराख्नु भएको छ। मैले त वास्तवमा 3 खण्डको 1 खण्ड पनि भनेको छैन, यति जरुरी कुराहरू छन् यहाँ। मैले यत्रो किताब बोकेर लगाउनु भयो, अब म प्रवेशै गर्न पाइनँ। कुरो के हो भने नि, व्याप्त विसङ्गतिहरू, न्यायाधीशहरू नियुक्त गरिएका छन्, त्यस्ता न्यायाधीशहरू जो दलमा गएर स्यालुट गर्छन् नेताहरूलाई, त्यसले न्यायाधीश भरिएको छ। न्यायाधीशहरूलाई आधा रातमा सुशीलाजीले घरमा आफ्नो क्वार्टरमा नियुक्त गर्नुभएको छ 80-80 जना, उहाँहरूले न्यायाधीश भरिएको छ। त्यसपछि यो संविधान आएपछि संविधानको हुर्मत लिने गरिकन यसको अपव्याख्या गरेर न्याय परिषदको गठनै नभएको अवस्थामा न्याय परिषद बनेको मै हुँ न्याय परिषद भनेर कल्याण श्रेष्ठले जसरी 11 जनाको नियुक्त गरे, सपना प्रधान लगायतका राजनीतिक झन्डा बोकेर कसम खाने व्यक्तिहरूलाई त्यो अदालतमा, त्यो मान्छेहरूले खचाखच भएको अदालतमा यी सबै कुराहरूलाई एड्रेस नगरिकन यो भ्रष्टाचार र विकृतिको उन्मूलन हुँदैन भन्ने भनाइ हाम्रो भएको हुनाले यसलाई एड्रेस गरौँ न। बाहिरले यत्रो शक्ति लगाइसकेको अवस्थामा यसमा किन नबोल्ने? यसमा नबोल्ने बित्तिकै त आज एउटा चोलेन्द्रलाई धपाएपछि अर्को चोलेन्द्र आयो भने त्यही चोलेन्द्र आउँछ नि त। सिस्टम हामीले बनाएनौँ भने त्यही हुने होइन र। त्यसकारण म के भन्दछु भने यस विषयमा अब एउटा जाते के गर्दाखेरि प्रधान न्यायाधीशले तपाईले सम्मानजनक बहिर्गमन सर्वोच्च अदालतबाट गर्न सक्नुहुन्छ, उहाँ रहन सक्नुहुने अवस्था नभएको हुनाले अब उहाँले जाने समयमा के गर्न सक्नुहुन्छ भने उहाँलाई थाहा छ कुन फैसलामा कुन न्यायाधीश चुकेको छ। उहाँ विवादित फैसलामा संलग्न हुनुहुन्थ्यो भने उहाँसँग बस्ने सबै इजलास फेर्दै बसिने न्यायाधीशहरू त सबै संलग्न भएको केमा चुकेका छन् उहाँलाई त थाहा छ नि। र त्यति मात्र नभएर अहिले हडताल बेन्च बहिष्कार जसरी उहाँले गर्नुभयो यो पनि एउटा आधार हुन सक्छ। यसरी बेन्च बहिष्कार गर्नु हुँदैन। उहाँले के गर्न सक्नुहुन्छ भने राजनीतिक दलहरूलाई पनि सम्बोधन गरेर यसको समग्र संरचनालाई नै बदलौँ, संरचनालाई बदले भने बल्ल विसङ्गति र विकृति न्यायपालिकाबाट हट्छ, अदालत जस्तो हुन्छ, न्यायाधीश जस्तो हुन्छ, वकिलभित्र पनि सिन्डिकेट चलाउने वकिलहरू छन्, उहाँहरूलाई पनि सबैले चिन्न सक्नुपर्छ, चिनाउनुपर्छ। अनि वकिल जस्तो, न्यायाधीश जस्तो हुन्छ, अदालत जस्तो हुन्छ भनेर उहाँले आफ्नो बहिर्गमनलाई न्यायपालिकाको शुद्धिकरणको एउटा राम्रो टर्निङ पोइन्ट बनाउन सक्नुहुन्छ। त्यसका लागि एउटा सङ्कल्प प्रस्ताव लेखेर राजनीतिक दलहरूलाई उहाँले आह्वान गर्न सक्नुहुन्छ। राजनीतिक दलले पनि कान खोलेर सुन्नुपर्ने अवस्था के छ नेताहरूले भने उहाँहरूकै अकर्मण्यताको कारणले अदालत यस्तो अवस्थामा पुगेको हो। उहाँहरूकै अकर्मण्यताको कारणले अहिले यो प्रमाणित भएको छ। अहिले हाम्रो तीतो शब्द उहाँहरूले सुन्नुपर्छ र उहाँहरूले यो सङ्कल्प, किनभने ग्रेटर कजका लागि उहाँहरूले यो काम गर्न सक्नुपर्छ। न्यायपालिका साँच्चै नै सुध्रिनुपर्छ, अर्थपूर्ण रूपमा बारको आन्दोलन टुङ्गिनुपर्छ। यो राजीनामा मात्रैले अर्थपूर्ण रूपमा आन्दोलन टुङ्गिन्न। र राजनीतिक दलले के गर्नु पर्यो भने त्यो एउटा सङ्कल्प प्रस्ताव ल्याउनु पर्यो। दलहरूमा मात्रै के त आउनु पर्यो, दामोदर शर्माको पालादेखि भएका नियुक्तिहरू, जुन नियुक्तिका न्यायाधीशहरू बल्खुमा कसम खान गए र त्यसपछि सुशीलाको पालामा भएको मध्यरातमा भएको नियुक्ति 80 जना र कल्याणको पालामा भएको 11 जना सर्वोच्च अदालतका नियुक्तिहरू सबैलाई बदर गरेर यसलाई न्यायपालिकालाई शुद्धिकरणतिर लाने हो भने बल्ल यो हडताल यस्तो किसिमको कार्यक्रमको अर्थ हुन्छ। यतातर्फ यो हडतालले मुख उठाउन सकेको छैन, ओठ खोल्न सकेको छैन। हाम्रो चासो त्यहाँनिर हो। मैले
प्रधान न्यायाधीशको समर्थन गरेको होइन। प्रधान न्यायाधीशको समर्थन त राजीनामा माग्नेहरूले गरेको देखिन्छ, उहाँहरूलाई कारबाहीबाट उन्मुक्त गराउने गरिकन। त्यसकारण तपाईँको प्रश्नको जवाफ मैले दिन सकेँ कि सकिने छोटो समय भयो। आगामी दिनमा फेरि पनि बहस गरौँला। धेरै कुरा तपाईँसँग छ ध्रुवजी, तर तपाईँले एउटा निकास दिनुभयो, सबै न्यायाधीश हट्नुपर्छ। हट्नुपर्छ, एउटा सङ्कल्प राजनीतिक दलहरूबाट पनि आउनु पर्यो, राजनीतिक दलहरूबाट सङ्कल्प आउनुपर्छ संसदमा। र यो सङ्कल्पको प्रस्ताव माननीय यो प्रधान न्यायाधीश जो चोलेन्द्रजी हुनुहुन्छ उहाँले गर्न सक्नुहुन्छ, तर उहाँ रहन चाहिँ सक्नुहुन्न। जाँदा जाँदै पनि उहाँले व्यापक रूपमा सुधार गर्न सक्नुहुन्छ अदालतलाई। होइन, सक्ने होइन कि उहाँले त कसरी सक्नुहुन्छ र अब आफै बाहिर जानुपर्ने अवस्था आइरहेको छ, उहाँले सक्नुहुन्न। तर उहाँले एउटा सङ्कल्प प्रस्ताव राजनीतिक दल नेपाल बारलाई पेश गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने म आफै जान्छु, म सहयोग गर्छु भनेर जानुभयो भने र त्यो कुरा इम्प्लिमेन्ट भयो भनेदेखि त एउटा नयाँ टर्निङ पोइन्ट जुडिसियरीमा ल्याउँछ र यसले न्यायपालिका सुध्रिन्छ। नत्र भने यस्तो प्रतिवेदनले केही हुनेवाला छैन। धेरै कुराहरू थियो ऋषिजी, तपाईँको समयले भ्याएन। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। This program is sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। चाँदी जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।